Manisha Niure. Manisha, all the best. Hey. सानो छ खेत सानै छ बारी सानै छ जहान नगरीकामा पुग्दैन खान साझ र बिहान हिमालय हाँस्छ मिलाइती सेता दातहरू मिलाइती दाँतको लहर किसान बनी जहान पाल्ने यो मेरो रहर हो त्यही रहर बोकेर आफ्नो पसिनाले माटोमा पोखाएर आफ्नो देशको माटो कोट्याएर आफ्नो परिवार अनि देशको परिवार र विश्वको परिवारले पाल्ने आशामा त्यो असार साउनको झरी नबनी चैत वैशाखको त टन्टपुरे घाम नबनी कृषिमा लागेका किसानहरूको सन्तान हुनुमा मलाई एकदम गर्व लाग्दछ र कतै न कतै कतै न कतै हामी सबै नेपालीहरूको मनमुटुमा रगतमा कृषिको रक्त कोशिकाहरू बगिरहेका छन् नत्र भने किन हामीले सहरमा भएर पनि ती छतका गमला गमलामा तरकारी खेती किन गर्थ्यौँ त किनकि हामी नेपालका सबै नेपालीहरूको शान र आन भनेकै कृषि अनि किसान हुन् कृषि अनि किसान तर पनि कृषिमा व्यक्तिहरूले खेती गर्ने प्रणाली पुरानो प्रणाली भएको हुनाले र आधुनिकरणमा ल्याउँदाखेरि नि पुरानो पद्धतिले राम्रोसँग विस्थापित गर्न नसक्ने र सामग्रीहरूको उचित प्रयोग हुन नसक्दा र सरकारबाट सामग्रीहरूको प्रयोग हुन नसक्दाखेरि कृषि पेसामा किसानहरूले अति नै कठिनाइ भइरहेको छ हाम्रै छिमेकी देश भारत हरित क्रान्तिको नारा लिएर विश्वमा कृषिमा अग्रपन्थीमा रहेको छ र 2% जनसङ्ख्या मात्र कृषिमा लागेको इजरायल 2% जनसङ्ख्या मात्र कृषिमा लागेको इजरायलले कुना कुना आफ्नो उत्पादनहरू पुर्याउन सकिरहेको छ विश्वका धेरै देशहरूले फड्को मारेको भन्नेकै कृषिबाट के हामी ताली मार्ने मात्र पात्र बनिरहेको छौँ त हाम्रो देशमा के छैन हामीसँग अथ एकदम धेरै मात्रामा जल स्रोत छ प्रकृतिले साथ दिएकै छ अनि ऊर्जाशील युवाहरूको शक्ति रहेको छ हामीले चाह्यो भने देशमा मुस्ताङको स्याउलाई मधेसमा लान सक्छौँ मधेसको धानलाई मुस्ताङमा ल्याउन सक्दछ हाम्रो देश नेपाल कृषि प्रधान देश भनेर चिनिएको छ र कृषिमा पुर्खाहरूदेखि नै नामले चिनिएको हाम्रो देशमा कुल गृहस्थ उत्पादनको 33% भूभागमा चाहिँ कृषिको योगदान रहेको छ यदि युवाहरूले चाहे भने देशलाई विकास गर्न सक्दछन् कृषिको माध्यमबाट देशले विकास गर्न समृद्धिको बाटोमा लम्बाउने भनेकै कृषि हो हाम्रो देश नेपालमा हामी किन आफ्नो गाउँको ढिँडो आटो मकै कोदोलाई बिर्सेर विदेशको मोमो चाउमिन र बर्गरमा भुलिरहेको छौँ मलाई दुःख लाग्छ यो सुन्दा म पनि समाजमा आफ्नो देशको आटो भुलेर अन्ततिर लागिरहेको छु सायद शिक्षामा पनि कमी छ होला हामीमा पनि अलिकति कमी छ होला त्यसरी म के भन्न चाहन्छु भने अब झन्डा बोक्ने पौरखी हातहरू र एम्बेसी धाउने घुँडाहरू खेतमा लगाउनु पर्दछ देश विकासमा लगाउनु पर्छ त मात्र हुन्छ समृद्ध नेपाल अनि सुखी नेपाली कृषिमा धन्यवाद मनिषाजी थाक्नुभयो मलाई बच्चा बेलामा आमाले यसरी नै राखेर बाबु भनेर कथा सुनाएको चाहिँ शैली चाहिँ तपाईँको त्यस्तो लाग्यो राइट जजेसलाई कस्तो लाग्यो सुनौँ डक्टर आचार्यबाट सुरु गर्न चाहे ठिक छ मनिषाले अब आफ्नो लेभलमा राम्रै गर्नुभयो तर मनिषा प्रभावकारी चाहिँ लागेको थिएन न ढाँटी भन्दाखेरि म दुविधामा छु त मलाई 10 दिउँ कि 15 दिउँ भन्न म 15 दिन छु अगाडि मिहिनेत गर्नु होला तपाईँको यो पावरफुल त्यति थिएन तर तपाईँले कन्टेन्टलाई चाहिँ हलुकासँग चाहिँ बलियोसँग हलुकासँग चाहिँ तपाईँले तान्दै चाहिँ लिएर आउनुभयो तपाईँले एकदम सलिड जस्तो नदेखे तापनि तर बिस्तारी तपाईँले चाहिँ गुदी कुराहरू ल्याउनु भयो जस्तो लाग्यो म तपाईँलाई 17 दिन्छु तर 17 भनेको अगेन 15 थ्याङ्क यू मिस्टर हमाल स्माइलिङ फ्रम इनसाइड होइन उहाँमा ओरिजिनालिटी त थियो होइन त्यो थियो तर मनिषा कता कता बिग्रियो होइन जति सोचेको थियो त्यति अलि हुन सकेन तपाईँ अलि खण्ड खण्डमा पनि बोल्नुभयो म पनि तपाईँलाई 17 दिन्छु 17 भनेको 15 हो तर किप इट अप है मनिषा थ्याङ्क यू सर 45 मार्क्स प्राप्त गर्नुभएको छ थ्याङ्क यू भेरी मच तपाईँको भाग्य चाँडै सम्थ्यो शुभकामना तपाईँलाई